मेरो विचारमा संघीय लोकतान्त्रिक गणतन्त्रको फुलबारीभित्र काठमाडौँ र धरानमा फेरि दुईटा नयाँ फुलहरू फक्रिएको जस्तो ठान्छु म चाहिँ। काठमाडौँ र धरानमा जुन विचार प्रवृत्ति सहित जुन सङ्कल्प सहित दुईजना युवाहरू चाहिँ जनताको बीचमा प्रस्तुत हुनुभयो त्यो चाहिँ विशिष्ट छ र त्यसलाई विशिष्ट मान्नुपर्छ। विभिन्न शक्ति केन्द्रहरूले पक्कै पनि कोसिस गर्छन्। अब काठमाडौँको मेयर र धरानको मेयर त्यस खालको घेराबन्दीबाट आफूलाई मुक्त राख्दै साँच्चै जनताको सेवाको निम्ति समर्पित भएर लाग्दा त्यसले राजनीतिक दलहरूलाई पनि रूपान्तरण गर्न, सच्चिन, आत्मसमीक्षा गर्न उत्प्रेरणा नै दिनेछ। यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई अपमानित गर्ने प्रवृत्तिका साथीहरूलाई तपाईहरू टाउको काट्ने मान्छे होइन, तपाईहरू हत्याराको रूपमा जेल बसेको होइन भने के हुन्छ? म उहाँको अगाडि बसेर कुरा गर्न चाहेको थिएँ। गुगल होइन, यही सम्मानित सदनमा एउटा शक्तिको साथ माओवादी केन्द्र तपाईसँग आँखामा आँखा जुदाएर बहस गर्न अहिले पनि तयार छ। महँगी, साँच्चै महँगीको मारले नेपाली जनताको ढाड सेकिएकै छ। प्रत्येक भान्साबाट विद्रोह हुने हो कि भन्या जस्तो परिस्थिति बन्दैछ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। काठमाडौँ र धरानमा जुन विचार प्रवृत्ति सहित जुन सङ्कल्प सहित दुईजना युवाहरू चाहिँ जनताको बीचमा प्रस्तुत हुनुभयो त्यो चाहिँ विशिष्ट छ र त्यसलाई विशिष्ट मान्नुपर्छ। अरू त्यसमा स्वतन्त्र सबै थप्न जरुरी छैन। र मेरो विचारमा संघीय लोकतान्त्रिक गणतन्त्रको फुलबारीभित्र काठमाडौँ र धरानमा फेरि दुईटा नयाँ फुलहरू फक्रिएको जस्तो ठान्छु म चाहिँ। फुलबारी संघीय लोकतान्त्रिक गणतन्त्रकै हो। यही संविधानकै फुलबारीभित्र यस अर्थमा उहाँहरूले यदि राजनीतिक दलहरूले आफ्ना नीतिहरूमा पुनर्विचार गर्नुपर्ने, नीतिहरूलाई सच्याउनु पर्ने, त्यसको निम्ति सोच्नुपर्ने, राजनीतिक दलहरूले आत्मसमीक्षा गर्नेतिर ध्यान दिनुपर्ने, उम्मेदवार छनौट गर्दा त्रुटि भएको छ भने त्यसमा ध्यान दिनुपर्ने पक्कै बनाएको छ काठमाडौँको मेयर र धरानको मेयरले। तर यो राजनीतिक दललाई नै चुनौती हो भनेर बुझ्नु सही हुँदैन भन्ने मलाई लाग्छ। यो राजनीतिक दललाई सावधानी गराउने काम पक्कै भएको छ। हामी राजनीतिक दलहरू एक्लै पूर्ण छौँ भनेर सोच्ने ट्रेनतिर अगाडि बढेको थियो भने यसलाई पक्कै पनि काठमाडौँ र धरानले, त्यहाँको जनताले समग्रमा प्रश्न खडा गरेकै हो। तर यो हामीलाई सचेत हुनको निम्ति, हामीलाई आफ्ना कमी कमजोरी सच्याउनको निम्ति एउटा अवसर पनि हो र एउटा चुनौती पनि हो। त्यो रूपमा लिँदा मैले दुवै मेयरलाई मैले पहिला पनि बोलेको छु, उहाँहरूलाई बधाई भनेको छु, धन्यवाद भनेको छु। तपाईहरू यही संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत, यही संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत तपाईहरूले जनताका भावनाहरूलाई, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने र राजनीतिक दलहरूसँग समदूरीको सम्बन्ध सहित सबैको सहयोग जुटाउन सक्नुहोस्, मेरो शुभकामना छ। र हामी सबैको निम्ति पनि यसलाई एउटा नयाँ अवसरको रूपमा आफ्नो रूपान्तरणको निम्ति, आफ्नो आत्मसमीक्षाको निम्ति एउटा अवसर उहाँहरूले प्रदान गरेको रूपमा लिनु आवश्यक छ। पक्कै पनि यो पनि हो, पात्रहरू इतिहासमा कुनै खास कालखण्डमा यसरी देखा पर्ने गर्छन् र ती पात्रहरूले जनताको अगाडि निर्वाचनको बेलामा गरेका प्रतिबद्धता र कमिटमेन्टहरू सहित अडिराख्न सक्ने हुन्छ या हुँदैन। किनकि यस्ता पात्रहरूलाई घेराबन्दी गर्ने विभिन्न शक्ति केन्द्रहरू, विभिन्न विचार प्रवृत्तिहरू, विभिन्न शक्ति केन्द्रहरूले पक्कै पनि कोसिस गर्छन्। अब काठमाडौँको मेयर र धरानको मेयर त्यस खालको घेराबन्दीबाट आफूलाई मुक्त राख्दै
साँच्चै जनताको सेवाको निम्ति समर्पित भएर लाग्दा त्यसले राजनीतिक दलहरूलाई पनि रूपान्तरण गर्न, सोचिन, आत्मसमीक्षा गर्न उत्प्रेरणा नै दिनेछ। त्यही वातावरण बनोस् भन्ने म चाहन्छु। मलाई अर्को कुरा बडो दुःख लाग्ने कुरा के भएको छ भने अस्ति नै पनि यही गरिमामय सदनमा सभामुख महोदय शान्ति प्रक्रियाको बारेमा बडो नमिठोसँग घोचपेच गरियो। लडाईँ जित्न नसकेर आएका हामी होइनौँ भन्ने किसिमले शान्ति सम्झौतालाई अपमानित गर्ने, त्यसलाई घृणा फैलाउने ढङ्गले भनियो र मैले यही रोस्टमबाट त्यसको खण्डन गर्न परेको थियो। हिजो फेरि अस्ति प्रतिपक्ष दलको नेताले नै शान्ति सम्झौतालाई र शान्ति प्रक्रियालाई अपमान हुने ढङ्गले उहाँले बोरामा मान्छे हालेको कुरा गर्नुभयो, जनतालाई धम्क्याएको कुरा गर्नुभयो। मैले यो विषय अलिक गम्भीर ठानेको छु। म यो गरिमामय सदनको ध्यान गम्भीर रूपले आकर्षित गर्न चाहन्छु। हामी अहिले जसरी यहाँ उपस्थित छौँ त्यो शान्ति सम्झौता मार्फत छौँ। हामी जुन सिस्टममा छौँ त्यो शान्ति प्रक्रिया र संविधान सभा मार्फत छौँ हामी यहाँ। र हामी सबैले 12 बुँदे समझदारी हुँदै शान्ति सम्झौतामा यही हलमा बसेर, यो ऐतिहासिक सम्झौता भनेको होइन, 12 बुँदे समझदारी बनाउँदा तात्कालीन नेकपा माओवादीसँग कुराकानी गरेर संविधान सभा र शान्ति सम्झौताको कुरा गर्ने र शान्ति प्रक्रियालाई सकारात्मक ढङ्गले टुङ्ग्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने कुरा गर्ने साथीहरूले आज आएर हिजोका कुरा, जबकि हामी एउटा संविधानमा सर्वसम्मत ढङ्गले आइसकेका छौँ, हामी एउटा प्रक्रिया र प्रणालीमा केन्द्रित भएर अगाडि जान खोजिरहेका छौँ, फेरि त्यो कुरा किन उठाइएको छ? मैले यदि शान्ति सम्झौतालाई अपमानित गर्ने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अपमानित गर्ने प्रवृत्तिका साथीहरूलाई तपाईहरू टाउको काट्ने मान्छे होइन, तपाईहरू हत्याराको रूपमा जेल बसेको होइन भने के हुन्छ? त्यो भन्नु जायज हुन्छ? मलाई लाग्छ त्यो भन्नु बिल्कुल जायज हुँदैन। अहिले परिस्थिति नितान्त भिन्न भइसकेको छ। त्यसकारण अब म करिब अन्ततिर जाँदैछु। सम्माननीय सभामुख महोदय, के त्यसरी सदन विघटन गर्ने अधिकार संविधानले दिएको छ? कुनै पनि लोकतान्त्रिक प्रणालीमा पार्टीभित्र भएको विवादको विषयलाई लिएर एउटा सार्वभौम संसदलाई विघटन गर्ने, अपराध गर्ने छुट कसैलाई दिन्छ लोकतन्त्रभित्र? त्यो काम नेपालमा भएको होइन। त्यो मैले अहिले विश्लेषण गरेर भनेको पनि होइन, त्यो स्वयं प्रतिपक्ष, अहिलेको प्रतिपक्ष दलको नेताले सार्वजनिक रूपमा भन्नुभएको छ। किन विघटन गरियो भन्दा मलाई पार्टीभित्र काम गर्न दिइएन। पार्टीभित्रको समस्या समाधान गर्ने पार्टीको विधि छ, पद्धति छ, त्यसलाई छोडेर अनि जनताद्वारा निर्वाचित संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर पटक पटक विघटन गर्दा देश सङ्कटमा गएको होइन। मैले त सोचेको थिएँ अब धेरै भयो, पार्टीभित्र विवादको कारणले पटक पटक संसद विघटन भयो, देश नै राजनीतिक दुर्घटनामा जाने हो कि भन्ने खतरा पैदा भयो। त्यसका विरुद्ध जनतालाई अपिल गरियो। त्यही प्रक्रियामा हाम्रो पार्टी अदालतबाट फेरि 2टा भयो। 2टा भइसकेपछि पनि फेरि संसद विघटन भयो र त्यो विघटनका विरुद्ध फेरि सङ्घर्ष गर्नुपर्ने आवश्यकता भयो। र त्यही राष्ट्रिय राजनीतिक दुर्घटनाबाट संविधानलाई, देशलाई बचाउने सन्दर्भमा यो गठबन्धनको जन्म भयो। यदि तात्कालीन नेकपा भित्र चलेको बहसलाई विधिसम्मत तरिकाले चलाइएको भए
पार्टी विभाजन हुनुपर्ने स्थिति पनि थिएन, संसद विघटन गर्नुपर्ने स्थिति पनि थिएन। बडो गलत तरिकाले विघटन गर्ने र पार्टीभित्रको लडाईँको चाहिँ सबै दुःख जनतालाई दिने, संविधानलाई दिने भएपछि यो जन्मियो। मैले चितवनको एउटा सभामा बोल्दा भनेको यति नै हो, किनकि राष्ट्रिय राजनीतिक दुर्घटनामा जान लाग्यो। त्यो दुर्घटनाबाट संविधान बचाउनको लागि, राष्ट्र बचाउनको लागि र लोकतन्त्र बचाउनको लागि हामीले गठबन्धन गरेको हो। यदि यो गठबन्धन हुँदैन थियो भने देश दुर्घटनामा पर्ने खतरा थियो। अहिले पनि यो गठबन्धन टुट्यो, यो गठबन्धन कमजोर भयो भने देश दुर्घटनामा जाने खतरा अहिले पनि छ। किनभने यो संविधान विरोधीसँग हाम्रो अहिले प्रतिपक्षी दलको नेताले एमाले भन्ने गर्नुहुन्छ। म चाहिँ के भन्छु भने यहाँ दुईटा गठबन्धन छन्, दुईटा विचार छन्, दुईटा प्रवृत्ति छन्। उहाँ पनि गठबन्धनमै हुनुहुन्छ। उहाँले दुईटै राप्रपासँग गठबन्धन गर्नुभएकै छ, उहाँले अर्को चाहिँसँग पनि गठबन्धन गर्नुभएकै छ। कहिलेकाहीँ त हामी 5 दलीय गठबन्धन, उहाँ चाहिँ 9 दलीय गठबन्धन भनेर पनि आउने गरेकै हो। गठबन्धन त गठबन्धनै छन्। तर कुन गठबन्धन अगाडि जाने उद्देश्यका साथ छ, संविधान, लोकतन्त्र, गणतन्त्र, संहिताको रक्षाको निम्ति छ, कसले त्यसलाई कमजोर पार्ने उद्देश्यद्वारा प्रेरित छ, सवाल त्यहाँनिर हो। र मलाई अर्को अनौठो के लागेको छ भने उहाँले प्रतिपक्षी दलको नेताको हैसियतले भन्नुभयो चितवनको जनताले त्यही धम्क्याएको भएर नै भोट धेरै दिएको जस्तो कुरा गर्नुभयो। उहाँले मतदाताप्रति योभन्दा ठुलो अपमान के हुन्छ? के जनता धम्क्याएको भरमा भोट दिने हो? मलाई त यो अभिव्यक्तिले चितवनको जनताको अपमान भएको, त्यहाँका मतदाताको र देशैभरिका मतदाताको पनि अपमान भएको मैले ठानेको छु। मैले त सोचेको थिएँ यतिका धेरै भइसक्यो, हाम्रो प्रतिपक्षी दलको नेता जसलाई मैले नै सहयोग गरेर माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभयो, उहाँ एक्लै भएको छु भन्ने ठान्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस्। तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन। पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा बैशाखी टेकेर हुनुभयो हो। दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभयो हो। अब भएर देखाउनुहोस् त, अबको चुनावबाट देखाउनुहोस्, तपाईँलाई मानिन्छ, तपाईँ एमालेको प्रधानमन्त्री हुनु होला। अन्यथा मैले त सोच्थेँ उहाँ हुँदो खाँदाको 2/3 बहुमतको सरकार, बालुवाटारमा उहाँले त अलि दीर्घकालीन ढङ्गले नै त्यहाँ रहन्छु भनेर तयारी पनि गर्नुभएको थियो। सरकार गयो, बालकोट जान पर्यो, फेरि असमयमै आफ्नै सरकार ढलाएर आफ्नै पार्टी फुटाएर। त्यसो भएपछि त अलिकति रियलाइजेसन होला नि भन्ने लाग्थ्यो। भएभरका 7 प्रदेशका सरकार पनि गुमे, त्यसपछि त अलिकति त आयो होला भन्ने लाग्थ्यो मलाई। अलिकति त अब यसरी त हुँदो रहेनछ, गल्ती त आफ्नो नि भयो भन्नेतिर आफूतिर फर्किनुहुन्छ होला भन्ने लागेको थियो। राष्ट्रिय सभाको चुनाव भयो, राष्ट्रिय सभाको चुनावमा उहाँहरूले जे देख्नु भोग्नु भयो त्यसबाट पनि केही न केही त आयो होला भन्ने लाग्थ्यो मलाई। बार एसोसिएसनको चुनाव भयो, त्यसबाट पनि केही न केही त आयो होला भन्ने लाग्थ्यो। अहिलेको स्थानीय तहको निर्वाचनपछि त पक्कै पनि उहाँले आत्मसमीक्षा गर्नुहुन्छ र फेरि एकचोटि देशको राजनीतिक स्थायित्वको निम्ति, कम्युनिस्ट आन्दोलनको हितको निम्ति आफू तत्पर रहेको कुरा गर्नु होला भन्ने लागेको थियो मलाई। त्यसो भएर म बडो ध्यानपूर्वक, उहाँले 3 घन्टा बोल्नुभयो, 3 घन्टा बसेँ म यहाँ। कहीँ उहाँले वामपन्थी एकताको पक्षमा वातावरण बनाउने कुरा पो गर्नुहुन्छ कि कहीँ अलिकति आत्मालोचना गरेर आत्मसमीक्षा मैले गल्ती गरेँ भन्नुहुन्छ कि अदालतले भनेको कुरा या पार्टीहरूले भनेको, गठबन्धनले भनेको कुरामा कहीँ उहाँ चाहिँ पुनर्समीक्षा, पुनरावलोकन गर्नेतिर जानुहुन्छ कि भनेको त उहाँ त सुरुदेखि अन्तसम्म अरूलाई गाली गर्नेतिर मात्रै,
बदनाम गर्नेतिर र मेरो दृष्टिमा धेरै झुट कुरा बोल्नेतिर मात्रै केन्द्रित हुनुभयो र उहाँ बिल्कुल आफ्नो अहङ्कार र दम्भबाट पछि हट्नु भएको छैन भन्ने देखियो। तर त्यस्तो भएन। यहाँ आउँदा उहाँले त पहिला निर्वाचन प्रक्रियामा खास गरी माओवादी केन्द्रलाई र नेकपा एकीकृत समाजवादीलाई, मलाई र माधव कुमार नेपाललाई सबभन्दा बढी प्रहार गर्नुहुन्थ्यो उहाँले। र माओवादी केन्द्रलाई चाहिँ अब भेटिँदैन। माओवादी केन्द्र अब यो वैशाख 30 गतेको निर्वाचनपछि माओवादी केन्द्र भेटिँदैन, गुगलमा मात्रै देखिन्छ उहाँले भनेको। माओवादी केन्द्र त अब गुगलमा मात्रै देखिने रे, उहाँ सर्वत्र छाउने रे, 60% भोट ल्याउने रे। अभिव्यक्ति त उहाँले यसरी दिनुभएको थियो। तर म उहाँको अगाडि बसेर कुरा गर्न चाहेको थिएँ, गुगल होइन, यही सम्मानित सदनमा एउटा शक्तिको साथ माओवादी केन्द्र तपाईसँग आँखामा आँखा जुदाएर बहस गर्न अहिले पनि तयार छ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।